सब्सक्राइब एन्ड प्रेस द बेल आइकन टु नेभर मिस एनी अपडेट। आफैलाई आफ्नो कमजोरी त यहाँले भने जस्तो मलाई केही पनि लाग्दैन। नेपालका नेताले भ्रष्टाचार गरेर कमाए पैसा कि कसरी कमाए सोधे? राजनीतिको चल्ते पैसा भयो भनेपछि स्वभावले बुझिहाल्छन् मान्छेले चाहिँ कसरी भयो। किन उद्योग बेगरका पैसा भने चाहिँ आउने कमिसनकै कुराहरू हुन्। नेपालका नेता मध्येमा सम्पन्न नेता मध्येमा प्रचण्डको नाम पनि त आउँछ नि। राधाकृष्ण दाइलाई किन नेपालमा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? एकदम आराम। अहिले आएर अलिकति नेपालको मिडियामा चर्चामा रहनु भएको छ धेरै समयपछि, के कसो भइरहेछ हजुरको यो फिडब्याक पृष्ठभूमि? मिडिया भन्या किन इस्युमा मिडियालाई चाहिने मसला लिन चाहिँ विभिन्न मिडिया म्यानहरू आउँछन्। हजुर, पहिले पनि आउँथे। अब यतिखेर अलिकति नेपालको पोलिटिक्स अलिक कस्तो भने जिगज्याग भन्छ, एकदम सपाट नभएको, अब के हुन्छ भन्ने एउटा सन्त्रस्तता बढेको बेला भएको हुनाले अब मेरो बानी ज्ञान देखाएको कुराहरू बोल्ने, अब धेरै मान्छे पोलिटिसियनहरूको के हुन्छ भने आफूलाई फाइदा हुने कुरो मात्रै बोल्छन्। मैले फाइदामा नोक्सानी भन्दा पनि के भइराखेको छ त्यो यथार्थ अगाडि राखिदिने मैले जमर्को गरेको छु भन्छ। त्यसो भन्दा मिडिया अलिकति मसित आकर्षित फेरि पनि हुन लागेको छ। पहिले पनि मिडिया थियो मसित आकर्षित, म पावरमा हुँदा पनि मिडिया मसँग आकर्षित नै थियो। त्योभन्दा पछि पनि र यो बिचमा अलिकति पोलिटिक्स नै अलिकति एउटा सुस्ताको बेलामा थियो। अब अहिले यो जमर्कोमा अलिक प्रष्ट कुरो भन्छ भन्ने नाउँमा मिडिया केही पर्सेन्ट अलिकति आकर्षित भएका हुन्। त्योभन्दा खासै कुरो केही पनि होइन। जस्तै हजुरलाई अब पहिला पावर भएका बेला विभिन्न काम भए, हजुरले पनि पावरमा बस्नुभयो, तर अहिले आएर चाहिँ तपाईँ पावर लेस किन हुनुभयो भने जनतामा यस्तो व्यक्ति किन पावरलेस भयो भन्ने प्रश्न आयो। राजनीतिक बुझ्ने मान्छेहरूले बुझिया छ, किन मान्छे कुनै पनि मान्छे आफ्नै स्वभावले कि त स्वास्थ्यकै कारणले पावरभन्दा बाहिर बसौँ भन्ठान्छ, कि त मनको वैराग्यता आयो भने सायद यो संसारप्रतिको वैराग्यता अथवा निराशाले पनि उसले मान्छेमा यो राजनीति म गर्दिनँ भन्न पनि सक्छ। त यी दुइटै कुरो मसित होइनन्। म स्वास्थ्यको कारणले पनि अब राजनीति छोडेर घरै बसिहाल्नुपर्ने अवस्था आइसकेका छैन चाहिँ होला। उमेरको हिसाबले पहिलेभन्दा सक्रियता अलिकति कम हुनु, अलिक फिजिकल एक्टिभिटी अलिक कम हुनु स्वाभाविकै हो, तर एकदम जिरो नै हुने बेला आमा त्यो आएको छैन। अनि अर्को चिन्तनको हिसाबले म वैराग्यता अपनाउने मानसिकता पनि म पुगेको छैन भन्दा त्योदेखि बाहेक राजनीतिक खेलहरू राजनीतिक दाउपेचमा राज्यमा के हुन्छन् कुनै कुनै बेला मान्छेको आवश्यकता पर्ने रहेछ। अब आवश्यकता पर्दाखेरि बेलामा चाहिँ त्यहाँ आफ्नो सदुपयोग चाहिँ अब कति ठाउँमा मान्छेको दुरुपयोग पनि हुन्छ भन्छ। अब सायद मलाई लाग्छ यतिखेरका अगुवाहरूले चाहिँ मेरो आवश्यकतालाई त्यति महत्त्व दिएनन् अथवा ठानेनन्। अथवा तपाईँले कमजोरी केही गर्नुभयो कि? अनि मान्छेलाई आफैलाई आफ्नो कमजोरी त यहाँले भने जस्तो मलाई केही पनि लाग्दैन। हुन त कति मान्छेहरूलाई आफ्ना कमजोरी पनि लाग्छ, तर मेरो आफ्ना स्वभावगत काम कुराहरू त आफ्नो ठाउँमा छैछन्। म मेरा के कमजोरी कम भने के हो भने म राजनीतिमा गुठ गर्न नसक्ने, राजनीतिमा पैसा कमाउन नसक्ने, भ्रष्टाचार गर्न न त चाहिँ अब त्यो भएको कारणले किन अहिलेको राजनीतिमा के छ भने पैसा र गुठ नभएको राजनीति हुँदैन। म चाहिँ पार्टीभित्रै बसेर पनि गुठ बनाऊ, जस्तो अहिले जति पनि तपाईँ नेता चर्चाका नेता देख्नुहुन्छ उनीहरूका गुठ नभएका नेता चर्चामा छैनन्। तिमी पनि चर्चामा नभएका जस्ता प्रचण्ड अब अमृत बोहरा नेकपामा चाहिँ हाम्रो गो चाहिँ मुकुन्द नेउपानी पुरानो मान्छे हुन्। पुरानो मुकुन्द पनि पुरानो हो, अमृत पनि पुरानो हुन्, तर उहाँहरू चर्चामा हुनुहुन्न किन उहाँसँग गुठ पनि छैन, पैसा पनि छैन भन्छ। माओवादीमै पनि चर्चामा एकचोटि आएका र पछि पैसा र गुठ पाउन नसक्दाखेरि चर्चामा नआएका चाहिँ माओवादी पूर्व माओवादीका नेताहरू पनि थुप्रै छन् भन्दा को को चर्चामा छन् भन्दाखेरि जोसँग पैसा छ, जोसँग सङ्गठन छ, जोसँग पावर छ, ती चर्चामा छन् भन्छ। त्यही भएर यहाँले भने जस्तै मसित ती गुण चर्चामा आउने ती गुण चाहिँ मसित रहेन। नेपालका नेताले भ्रष्टाचार गरेर कमाए पैसा कि कसरी कमाए सोधे? अनि पैसा कसरी कमाउँछ? किन जतिले पैसा कमाएछन् उनीहरू कसैका पनि उद्योग छैनन्, कि त चाहिँ उद्योगमा चाहिँ धन्दामा लागेका मान्छेहरू उद्योगपतिहरू त्यो आएको भए जस्तो विनोद गुल्छाले आएर राजनीति गरे भने उनले कमाएको छ भन्ने कुरो बुझे हुन्छ। पशुपति शमशेर राणा पोलिटिक्समा आउँदा उनले खर्च गरे भने उनीसँग आफ्नै पैसा छ भन्ने कुरो मानिन्छ यसो। अब अहिलेका जति राजनीति नेताहरू जस्तै प्रचण्ड ओली बाबुराम हुनुहुन्छ, मैले धेरै ठाउँमा ओलीजीको
आर्थिक हिसाबमा भन्ने हो भने यता राजनीतिक हिसाबमा भन्यो भने ओलीले बडो सङ्घर्षशील जमिन बिताएका हुन्। सङ्घर्ष त तपाईँलाई थाहा छ होइन, सङ्घर्षशील भनेको त्यसमा पनि उनको सङ्घर्षशील भनेको उनी आर्थिक रूपमा पनि विपन्न थिए, सामाजिक रूपमा पनि बडो सङ्कटमा थिए, अनि चाहिँ त्यस हिसाबमा अनि स्वास्थ्यको हिसाबले पनि बडो सङ्कटमा थिए। यस्तो जीवन उठाएर आएको एउटा एक पक्षबाट हेर्ने भने बडो सङ्घर्षशील मान्छे, अर्को पक्षबाट हेर्ने भने त उहाँसँगमा चाहिँ आर्थिक स्रोत त जिरो थियो नि, तर अहिले भन्नुपर्दा के अब अहिले उहाँ शक्ति सम्पन्न मात्रै होइन कि स्रोत सम्पन्न मान्छेको रूपमा, स्रोत सम्पन्न नेताको रूपमा उहाँ अहिले आर्थिक सम्पन्न स्रोत सबै आर्थिक मात्रै उहाँसँग सत्ता पनि छ, उहाँसँग चाहिँ अर्कातिर सङ्गठन पनि छ, उहाँसँग दादागिरी पनि छ, उहाँसँग आर्थिक गतिविधि गर्ने हैसियत पनि छ, उहाँसँग के छैन अहिले कसरी भयो त्यो कुरा? तपाईँ त सँगसँगै हुर्किनु भएको जस्तो राजनीति हो, त्यो खोज्नेको विषय किन म त्यो अन्वेषक भएर एउटा हुन्छ नि देशमा कसको आर्थिक हैसियत के छ भनेर पुरै अन्वेषण गर्ने ठाउँमा त म छैन, तर राजनीतिको चल्ते पैसा भयो भनेपछि स्वभावले बुझिहाल्छन् मान्छेले चाहिँ कसरी भयो, किन उद्योग बेगरको पैसा भने म चाहिँ आउने कमिसनकै कुराहरू हुन्, म चाहिँ अथवा विभिन्न काममा पाउने नजरानाहरूकै कुराहरू हुन्, अति फलान ठाउँमा यस्ता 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 नजराना यस्तो यस्तो भयो भनेर डिटेल रिपोर्ट त एउटा पोलिटिकल मान्छेलाई आउँदैन, त्यो त इन्भेस्टिगेसन गर्ने शक्तिले खोज्यो भने पाउने विषय हुन्, त्यस कारण म त्यसमा जान चाहन्छु। प्रचण्डजी र ओलीजी त मिल्नु भएको छ, उहाँ अब जुन युद्ध गराउनु भएको मान्छे उहाँको पनि त एउटा पावर छ नि नेपालमा, कसरी एनालाइसिस गर्नु? होइन अहिले नेपालका नेतामध्येमा सम्पन्न नेतामध्येमा प्रचण्डको नाम पनि त आउँछ नि मान्छे, सबैले त्यही भन्छन् मान्छे। तपाईँले चाहिँ कसरी बुझ्नु भएको छ? होइन म त्यसरी खोजेर कसको सम्पत्ति कति होला भन्दा जति देखिन्छ त्यसैको कारण उहाँको जुन हाउभाउ देखिन्छ विपन्न नेताको हैसियतमा उहाँ देखिनुहुन्न, सम्पन्न नेताको हैसियतमा देखिनुहुन्छ, मान्छे खानपान हिँडाइ डुलाइ माछा बाहिर जाँदाका तमक झमक होटलमा हुने खर्च यी सबैलाई हेर्दा उहाँको महिनाको 10-20 लाख रुपियाँ उहाँको खर्च छ, त्यो खर्च लामो समय क्रान्ति गराउनु भएको मान्छे नि त उहाँ चाहिँ क्रान्ति पनि हेर्न नहुँदा रहेछ, यस्तामा त क्रान्ति नै भयो, क्रान्तिकै नाममा आउनुभयो, उहाँले क्रान्ति गरे होइन भन्दाखेरि उहाँको आन्दोलनमा 17,000-18,000 मान्छेको ज्यान आउती भयो, म चाहिँ राज्यको अरबौँको चाहिँ पुँजी क्षति भयो, म चाहिँ विकासको अभियानमा खरबौँको विकास गति रोकियो, म चाहिँ त यी सबै कुरो हुँदा हुँदै पनि अहिले उहाँ जहाँ आइपुग्नु भयो त्यहाँ उहाँ एउटा धनाढ्य माछा ऐसी नेताको रूपमा स्थापित हुनुभयो भने चाहिँ अब त्यो कसरी हुनुभयो भन्ने कुरो चाहिँ खोज्नेमा त्यो अख्तियारको कुरो हो क्या, अख्तियार दुरुपयोगले खोज्ने विषयको कुरो हो, त्यो हामी जस्ता पोलिटिकल मान्छेहरूले राजनीतिक विश्लेषण गर्ने हो, अन्वेषण गर्ने होइन। जस्तै हजुरले अब हजुर अहिले अब प्रधानमन्त्री केपी ओलीजी उपचारार्थ नै उसमा हुनुहुन्छ, अब देशको प्रधानमन्त्री नै विभिन्न हल्ला आउने क्रममा हिजो भिडियोबाट पनि उहाँले हेर्नु होला नि हजुरले 2 मिनटको भिडियो, के लाग्यो त प्रधानमन्त्रीज्यूले बोल्ने पर्ने अवस्था थियो अथवा नेपालको लागि सन्देश त्यस्तो केही थियो? होइन अब उहाँको मैले धेरैचोटि भने उहाँलाई राजनीति जिजबिसामा चाहिँ उहाँ त्यो आइसियुको बेडबाट भनेको त्यो एउटा सिकिस्त बिरामीको बेडबाट पनि उहाँ सत्ताप्रतिको आकर्षण नै उहाँले व्यक्त गर्नुभयो। कसरी सत्ताप्रतिको चाहिँ म अहिले पनि शासन गर्न सक्षम छु भन्नुभयो, काम गर्न सक्षम छु म ठिक हुँदैछु बिरामीले सत्ताको कुरो गर्दा भने रोगको कुरो गर्नुपर्ने हो, मसँग रोग म निरोगी हुँदै आएँ भन्नु त एउटा स्वाभाविक कुरो थियो, त्यति मात्रै होइन म अहिले पनि उभिएर भाषण गर्न सत्ता सञ्चालन गर्न प्रशासन सञ्चालन गर्न तयार छु भन्दा कसैले त तयार छैनस् कि भन्यो कि भने चाहिँ त्यसैको नेगेटिभमा उहाँको उजार हो कि अथवा उहाँको मनदेखि नै म अहिले पनि म चाहिँ त्यो सत्ताबाट आराम गर्ने मानसिकतामा छैन भन्ने सन्देश उहाँले दिनुभयो भने चाहिँ उहाँले आरामको त कल्पना अथवा काम गर्न सक्छु पनि होइन, त्यो हालतमा मान्छेले अब त्यस बारेमा धेरै टिप्पणी गर्न चाहन्न, उहाँलाई उहाँको स्वास्थ्य भन्नु यस्तो हालतको व्यक्ति प्रधानमन्त्री हुनु आवश्यक छैन भन्न खोज्नु भएको होइन, होइन त्यो उहाँकै स्वास्थ्यको लागि पनि उहाँले आराम खोज्ने दिनु हो मैले बुझिएँ भने चाहिँ, किन उहाँ त्यो ठाउँमा बसेर अब नेकपाको पोलिटिक्सलाई नेकपाको यो सरकारलाई उहाँले अझै पनि गार्जियनसिप दिएदेखि सायद सङ्कटमा पर्दैन थियो होला, त्यो गार्जियनसिप दिने भनेको उहाँले अलिक आराम लिएर किन उहाँ अब एकदम व्यस्तता व्यस्त जीवनले
उहाँले चाहिँ धेरै उहाँको लङ्गभिटी अगाडि जाँदैन, अलिक सुस्त जीवनले अलिक धैर्यता लिएर तनावमा नजाने हो भने सायद उहाँको स्वास्थ्यको अवस्था पनि अलिक पोजिटिभ होला। त्यो मैले धेरैचोटि चाहिँ मेरो शुभकामना त्यो शुभकामनाको चाहिँ अर्थ त उहाँले त्यो पोजिटिभली लिनुभएको छैन, त्यसो गर्ने तयार छैन भन्ने कुरो त उहाँले त्यो चाहिँ सिसियुको बेडमा बसेर पनि उहाँले म शासन गरेर अहिले पनि सक्षम छु भन्नुभयो भने चाहिँ अब चाहिँ त्यसको मतलब उहाँ अहिले पनि बिरामीबाट आराम गरेर अलिक प्यासिभ लाइफबाट नेपालको पोलिटिक्सलाई गाइड गर्ने मानसिकतामा होइन, उहाँ हिजकै मान्छे हैसियतको सक्रियतामा जान म तयार छु भन्ने सन्देश दिनुभयो, त उहाँको कुरो भयो म चाहिँ। तर त्यसले मलाई लाग्छ उहाँको स्वास्थ्यलाई फाइदा चाहिँ गर्दैन। तपाईँले त उहाँलाई एकदमै नजिकबाट पहिलेदेखि कति वर्षको उमेरदेखि चिन्नु भएको थाहा छ? अनि अब यो मैले धेरै ठाउँ अलिकति भन्नु मान्छे म चिन्छु, उहाँ हाई स्कुलमा पढ्दैदेखि म उहाँलाई चिन्छु। म चाहिँ त्यतिखेर म राजनीतिक अगुवा हुँदा उहाँ विद्यार्थी चाहिँ हुनुहुन्थ्यो, विद्यार्थी पछि गएर कार्यकर्ता हुनुभयो, पछि गएर आन्दोलनमा आउनुभयो, आन्दोलनमा पनि हामी सँगसँगै लाग्यौँ। म चाहिँ ती आफ्नो ठाउँमा छन् भन्छ अब ती एउटा जस्तै नेपालको लागि कतिको आवश्यकीय व्यक्ति हो त अहिले आएर भन्दा तपाईँले पनि एउटा होइन अब कस्तो कुरो हुन्छ भने यस्तो कुरोमा म धेरै टिप्पणी किन नगरौँ, मलाई बाध्य नपार्नुहोस्। किन नेपालमा प्रधानमन्त्री भएको मान्छे नेपालको राजनीतिमा आवश्यक छैन भन्दा कसले बताउँछ भने आवश्यक भरै उहाँ त्यो ठाउँमा पुग्नुभयो, किन जनताले चुनेरै त्यो ठाउँमा पुग्नुभयो। तर त्यहाँ पुगेर उहाँले के गर्नुभयो त्यो अर्को कुरो हो। त्यहाँ पुगेर उहाँले जनताको हितमा आम मान्छेले सोचेको हितमा कति प्रगति गर्न सक्नुभयो कि सक्नु भएन? त उहाँले तिन वर्ष र पहिलेको एक वर्षमा चार वर्ष शासनकालमा उहाँले पोजिटिभ इम्प्रेसन आम मान्छेको नजरमा सकारात्मकमा प्रभाव पार्न सक्नुभयो कि सक्नु भएन भन्छ? मेरो दृष्टिकोणमा भन्नुहुन्छ उहाँले जति गर्नुपर्थ्यो त्यति गर्न सक्नु भएन होला। अरू के चाहिँ उहाँका नजिकका के मान्छेहरू होइन, उहाँले एकदम 100% उहाँको एचिभमेन्ट माथि छ भन्छ, एकदम सकारात्मक प्रयास छ भन्ने मान्छेहरूको कमी पनि छैन त्यसमा छन्। तर धेरै राजनीतिक न्युट्रल मान्छेहरू, राजनीतिका अलिक विश्लेषकहरू, विवेचना गर्नेहरूले यो उहाँको शासनकालको प्रगति जुन उहाँ दुई तिहाईको सरकार छ, उहाँसँग सम्पूर्ण पावर छ भन्छ, प्रशासनिक रूपले पनि 12-13 मन्त्रालय र विभागका नेतृत्व उहाँको ठाउँमा छ, त्यो ठुला ठेकादेखि लिएर सारा गुप्तचरी मसलादेखि लिएर योजना आयोगका कुरादेखि लिएर सारा त पालि हिजोको प्रधानमन्त्री यति धेरै अधिकार भएको प्रधानमन्त्री नेपालको इतिहासमै थिएन। त्यति मात्रै नभए अब राजतन्त्र नभएपछि राजतन्त्रको हिजोको शक्ति पनि सबै प्रधानमन्त्रीमा निहित आएको छ। त यति धेरै शक्ति उहाँको हातमा हुँदा पनि उहाँले आम मान्छेको चाहिँ चाहना र आवश्यकता पूर्ति गर्ने दिशातिर उहाँको सरकारका कदमहरू अगाडि बसेका छैन। यहाँ भन्नुहोस् दिनैपछि भाषण भ्रष्टाचारलाई जिरो लेभलमा पुर्याउने भाषण उहाँ सबभन्दा धेरै खर्च गरेर व्यक्त गर्नुहुन्छ, तर तब कि उहाँको प्रशासनमा आइसकेपछि भ्रष्टाचारको मात्रा घट्ने होइन बढिरहेछ। तर उहाँ त घटाउँछु उहाँले भन्ने कुरोमा उहाँले एकदम 100% भ्रष्टाचार घटाउँछु भन्नुहुन्छ, तर भ्रष्टाचार घट्ने होइन बढिरहेछ। उहाँको बोलीको इम्प्रेसन त्यो ठाउँमा त्यो ठाउँमा परेन के उहाँको पोजिटिभ इम्प्रेसन, जस्तो उहाँले भन्नुभयो कर्मचारी प्रधानमन्त्रीको निर्देशन भएपछि कर्मचारी थर्न मान्नु हुनु पर्ने नि, भ्रष्टाचार रोक्नु पर्ने नि। अब दिनदिन भ्रष्टाचारमा खरदार मुख सुब्बादेखि लिएर माथिल्लो लेभलका अख्तियारका हाकिमहरू पनि झ्यामझ्यामी पक्राउ परेछन्, कारवाही परेछन्। अब चाहिँ त्यति बेला भ्रष्टाचारको भोल्युम घटेन कि मैले भनेमा चाहिँ त्यही कारण उहाँले जे भन्नुहुन्छ त्यो ठिक उल्टो भइरहेछ। उहाँ विकास निर्माणका कुरो गर्नु, समृद्धिको कुरो गर्नुहुन्छ, समृद्धि भइरहेछ। तपाईँ अलिकति समृद्धि भएन भन्ने कुरोको प्रमाण के छ भने उहाँ प्रधानमन्त्री हुँदा रोजगारी खोज्न जसरी दैनिक नेपालका चाहिँ युवाहरू बाहिर जुन भोल्युममा जान्थ्यो त्यो भोल्युम अहिले पनि घटेको छैन, त्यसरी रोजगारी खोज्न कुदैछन्। देशमा आर्थिक उत्पादन जसरी बढ्नु पर्थ्यो त्यो उत्पादन, जस्तो अहिले कृषिको क्षेत्र निल छ, चामल बाहिर ल्याउनु परेको छ त्यो भोल्युम घटेको छैन, दाल बाहिरबाट ल्याउनु पर्छ भोल्युम घटेको छैन, मासु बाहिरबाट ल्याउनु पर्छ त्यो भोल्युम घटेको छैन। अनि त्यति मात्र अब औद्योगिक सामग्री त आयो कृषिकै सामग्री हुँदै हुँदै मेथी जस्तो भान्सामा साह्रै थोरै प्रयोग हुने चिज पनि वर्षको 5-7 करोडको मेथी बाहिरबाट ल्याउनु परेको छ भन्दा हाम्रो कृषि उत्पादन बढेकै लाग्दैछ नि त। कन्डिसन पहिल्यैदेखि आएको समस्यालाई त्यहाँ घट्नु पऱ्यो, म जिरोमा एकैचोटि आउँछ मलाई लाग्दैन भने हामी 15 करोडको मेथी ल्याउँथ्यौँ त 5 करोडमा आउनु पऱ्यो नि, त 10 करोडमा आउनु पऱ्यो नि।
भन्छ अब मासुलकै कुरो देशमा हामी कति अरबको मासु ल्याउँथ्यौँ त्यो कमसेकम एक अरब भाव पनि अथवा 50 करोड रुपियाँ पनि घट्नु पऱ्यो नि त आयात यतापट्टि बढेपछि त उताको मान्छे निर्यात घट्छ त्यो घट्ने सिम्टम अहिलेसम्म तथ्याङ्कहरूले देखाएका छैनन् त्यसो मतलब देशमा उत्पादन हुने हैसियतमा कुरो अगाडि आएको छैन जब देशमा उत्पादन हुँदैन त रोजगारी पनि हुँदैन त रोजगारी पनि हुँदैन त गरिबी पनि हट्दैन भन्दा जतिसुकै कथा माछ व्यथा जोडे पनि रियालिटी त के हो भने हिजोको भन्दा वरिष्ठ रूपमा समाज अगाडि जाने भयो भन्छ गरिबी अझ चर्को रूपमा हुने भयो अनि मान्छेले कथा मात्रै प्रधानमन्त्रीका कथा मात्रै सुनेर चित्त बुझाएर मान्छे अगाडि जाँदैन के राजनीतिक थिङ्कलाई लाग्यो होला 20 वर्षपछि रेल आउँछ 20 वर्ष पछाडि नेपालमा रेल आएर पनि त गरिबी त हट्दैन नि म यहाँलाई बताउँ इन्डियामा रेल आएको 200 वर्ष भयो अझै इन्डियामा रेलवे स्टेसनकै सङ्ख्या 1000 रेलवे स्टेसन छ हरेक स्टेसनमा 100-200 मान्छे माग्ने बसिरहेछन् त्यो रेलवे स्टेसन भनेको माग्ने एउटा अखडा भनेको छ चाहिँ अब गरिबी त त्यहाँ हट्छ नि रेल आउँदैमा रेल चाहिँ आउने भन्दा पनि गरिबी हटाउनु त आफ्नो प्लान चाहिन्छ आफ्नो योजना चाहिन्छ भन्छ अनि देशमा रोजगारी दिने र गरिबी हटाउने योजना भने हट्दो रहेछ कि त अब चिनमा नै मान्छे गरिबी हिजोको भन्दा घटिया छ अहिले पनि 0 लेभलमा पुगेको त छ भनेर भन्दैनन् तर उनीहरूको चिनियाहरूको आर्थिक स्ट्यान्डर्ड हिजोभन्दा माथि तल्लो लेभलबाट बढिया छ यो यो क्यापिटल ग्रोथ भएर मात्रै होइन कि आम मान्छेको जीविका उठ्नु पऱ्यो नि त्यो चिनमा जसरी बन्न सकेछ इन्डियामा विभिन्न कार्यक्रम त ल्याउन थालेछ हजुर नेपालमा स्वरोजगार कार्यक्रम गरिबी निवारण गर्ने कुरा त ल्याउन थाले पनि मलाई लागेन एकैचोटि गरिबी निर्मूल हुन्छ त मैले पनि त्यसको सुरुवात त हुनु पऱ्यो नि भने मैले भने जस्तो अहिले पनि गाउँमा मान्छे ठाउँ ठाउँमा बाटा बन्न लागेका छन् ठिक छ एकातिर गाउँविषयमा बाटा बन्न लागेका छन् एकातिर त्यो गलत ठाउँमा बाटो खनेको कारणले पानी सुकिरहेको छ मुहान सुकिरहेको छ पहिरो गइरहेको छ किन अब त्यहाँ खर्च त भयो तर त्यहाँ एउटा व्यवस्थित योजनामा खर्च भएन जस्तो एउटा गाविसमा 2 डोजर कुदिया छन् 4 डोजर कुदिया छन् त्यो डोजरको एउटा बाटो बनाएको छ त्यो बाटो बनाउँदा इन्जिनियरले के टुङ लाउनुपर्छ यहाँबाट बाटो खन्यो भने पानी सुक्दैन किन पानीको मुहान मुहानबाट डोजर खनिदियो भने त पानी त सुक्ने भयो अनि यहाँबाट बाटो बनायो भने चाहिँ सबै बस्तीलाई पुग्छ यहाँबाट बाटो बनायो भने पहिरो जाँदैन जस्ता कुराको के चाहिँ एउटा मुटु आकलन त इन्जिनियरिङ आकलन त हुनु पऱ्यो नि त्यो छैन कति समयदेखि कृष्णमाचा भट्टराईदेखि आउनु लागेको भनिएको मैले त्यो यो यहाँको पानीको कुरो गरेछ मैले गाउँ गाउँको बाटो मेलन्चीको कुरा के हुनसक्छ किन रोकिरहेको छ मेलन्च भने यो पहिलेदेखि कथा गर्ने काम नगर्ने हो यो पछिल्लोचोटि अब अहिले जुन बिना मगरजी मन्त्री हुनुहुन्छ त्यो ठेक्का सकिने लागे बेलामा भन्छन् के हो भने त्यो ठेकेदार र कर्मचारीको बिचमा मूलतोल मिलेन ठेकेदार भागे अन्तिममा एक अरब अब 50-60 करोड रुपियाँ कति उसले पाउनुपर्ने थियो ऊ भागेपछि त्यसलाई फेरि नयाँ ठेका लाउँदा अरबौँमा पुग्यो फेरि भन्दा त्यो यसरी अब मसिना कुरोमा कर्मचारी पोलिटिसियन र ठेकेदारका बिचमा जस्तो अहिले त्यो पप्पु भन्ने एउटा ठेकेदारको कुरो आएको छ 50 ठेका लिएको छ 5 वर्षदेखि काम भएको छैन चाहिँ किन त्यो पोलिटिकल नेतृत्व पनि त्यसमा उसप्रति आभारी छ किन ठेका लिइदिन्छ उसले कमिसन दिन्छ मन्त्रीहरू हटाउने क्रममा बिना मगर त सफल भनेर राखिएको छ नि होइन त्यो त त्यही भएर त भन्छु त जो असफल छ ऊ सफल हुन्छ प्रधानमन्त्री हटाइदिन्छ जो सफलतातिर गइरहेको थियो ती असफल हुन्छन् किन अब यो के मिल्या छैन प्रधानमन्त्रीको योजनामा जसले काम गरिराखेका छ त्यो उहाँको नजरमा गिरिराखेका छन् अनि चाहिँ जो काम गरिराखेको छ नि उहाँको नजरमा पोजिटिभली चाहिँ एकदम आँखामा छाएर अगाडि आएको छन् भने चाहिँ त्यो त उहाँको कुरो भयो भने चाहिँ सबै कुरोको जिम्मेवारी त बाहिरबाट हामी लिन सक्दैनौँ तर यसबाट के देखिन्छ भन्दा राम्रो गतिमा राज्यका कामहरू मन्त्री परिषदका कामहरू अथवा यो सरकारका कामहरू गइराखेका छैनन् जसले गर्दा कथनी भन्ने कुरो धेरै माथि गर्ने कुरो धेरै तल भएछ भने चाहिँ त्यही तल भएकै कारणले अहिले समस्या चर्का छन् आम मान्छेको असन्तोष बढिया छ अब यो असन्तोषमा तपाईँ यो भन्न सक्नुहुन्छ होइन निर्वाचनमा त चाहिँ यो उपनिर्वाचनमा त हामीले पोखरा जस्तो ठाउँमा त जित्यौँ नि डबल भन्छ अब चुनाव जितेपछि त हाम्रो पपुलारिटी त कायमै छ मलाई के लाग्छ भने यो आम मान्छेको चाहिँ विश्वास नाप्ने कडी चुनाउ मात्रै होइन चुनाउ त एउटा माध्यम हो
भन्छ जो चुनावमा भने के भन्छ भने चुनावको अहिले दिन धेरै मान्छेहरूले एउटा धारणा बनाउँछन् र भोलिपल्ट भोट हाल्छन् भन्छ कसैले त्यतिखेरै बनाउँछन् अब त्यो चुनावमा पनि प्रभाव पार्ने कुरो के हुन्छ भने पावरले प्रभाव पार्छ किन पावर भने के छ भने यो मान्छे गएपछि ऊ पावर छ भोलि केही न केही गरिन्छ पावरले प्रभाव पार्ने भयो अनि पैसाले प्रभाव पार्ने भयो किन त्यहाँ अहिले त अहिले पनि राजनीति सचेत मान्छेको सङ्ख्या ठुलो छ असचेत मान्छेको सङ्ख्या ठुलो छ सचेत मान्छेको सङ्ख्या सानो छ अनि त्यही कारण त्यो असचेत मान्छेहरूलाई चाहिँ इमिडिएटली त्यसै दिनको खाजा पानी दाना पानीको कुरोले प्रभावित पार्नेछ कि चुनावमा म चाहिँ अहिले पनि मैले जति चुनाव भोगेको छु अब चुनावमा त्यस दिनकै खर्चलाई धान्ने चाहिँ मानसिकताका मान्छेहरूको मतदाताहरूको सङ्ख्या ठुलो छ अहिले पनि छ ठुलो छ अहिले पनि 50%भन्दा धेरै मतदाताहरू त्यस दिनकै चाहिँ इमिडिएट एक दिनको आवश्यकता पूर्ति गर्ने अथवा खाना खाना दिने 200-400 रुपियाँ दिने चाहिँ र त्यसको आधारमा भोट हाल्ने मतदाताहरूको सङ्ख्या ठुलो छ भने चाहिँ ती राजनीतिक मान्छे होइनन् ती सामान्य गरिबीमा बाँचेका मान्छे हुन् उनलाई इलेक्सनको परिणामसँग पनि त्यति धेरै सरोकार छैन सरोकार के छ भने त्यस दिनको कारोबार चलो भने भयो यो स्थिति अगाडि आएको हुनाले अहिलेका उपनिर्वाचनमा पनि तिनवटा कुरा नै भने मैले भने भन्छ एउटा पावरको कुरो भन्छ अर्को भन्छ सङ्गठनको कुरो भन्छ अर्को सम्पत्तिको कुरो आर्थिक कुरो यी तिनवटा कुराको भरमा त जोसँग छ उसले चुनाव जित्छ भन्छ अब त्यसैको भरमा अब यसो अहिले हेर्दा कानुनी रूपले त सरकारको विश्वास त रहँदै रहेछ नि भन्ने चाहिँ हुन्छ तर आम मान्छेको विश्वास त्यो त त्यसो भने त्यो अब त्यो दिशातिर गइराखेको हुँदैन बिस्तारै मान्छे भित्र भन्छ उकुसमुकुस हुँदै गरेर एक दिन सडकमा निक्लिन्छ जस्तो यहाँलाई भनौँ न 46 सालमा त्यतिखेर पञ्चको शासन चलेकै थियो नि राजा गद्दीमै थिए मन्त्रीहरू पनि छैँ थिए राष्ट्रिय पञ्चायतको पञ्चायत पनि चलेकै थियो सारा पञ्चायतका निकाय चलेकै थिए यसो बाहिरबाट हेर्दा त कमी त केही पनि थिएन त असन्तोष बढ्दै बढ्दै जाँदा राष्ट्रिय अन्तर्राष्ट्रिय स्थितिमा त्यसलाई उचाल्दै उचाल्दै जाँदा 46 सालमा पुग्दा नपुग्दाखेरि सडक तात्यो भन्छ जसले गर्दा पञ्चायत नै हिँड्यो त्यही 46 सालमा चाहिँ 62-63 आएर हेर्नुहोस् भन्छ त्यो 63 सालको वैशाख 1-2 गतेसम्म पनि राजाको शासन ठिकठाकै चलिया थियो नि भन्छ अब त्यो असन्तोष बढ्दै जाँदाखेरि के हुँदो रहेछ भने असन्तोष व्यक्त गर्नेको मेजोरिटी एक ठाउँमा पुगेपछि त्यहाँ गिरावट आउँछ भन्छ अब अहिले पनि मलाई के देख्छ भने यो असन्तोष यसै रूपले बढ्दै गयो भने भन्छ यो सजिलो हुँदैन कुनै ठाउँमा असन्तोष कुनै दिन असन्तोष भन्छ विस्फोट हुन्छ भन्छ किन मान्छेको जीविका अहिले त भन न हिजोको जस्तो होइन आज पठित मान्छेको सङ्ख्या पनि अलिक बढ्दै आएको छ हिजोभन्दा गरिबी मध्यमवर्गीय सङ्ख्या पनि अलिक बढ्दै आएको छ भले टोटल पपुलेसनको मार्जिनमा भन्ने हो भने मध्यमवर्गीयको सङ्ख्या बढाएको छ होला पर्सेन्टेजमा भन्ने हो भने त्यो सानो छ त सङ्ख्यामा भन्ने हो भने त गरिबी त्यो मध्यमवर्गीय चाहिँ निम्न मध्यमवर्गीय को सङ्ख्या त बढाएको छ त यी कुरोले गर्दा के हुन्छ भन्दा राजनीतिक उकुस मुकुस व्यक्त गर्ने अथवा चेतना हुने अनि चाहिँ आर्थिक आधार नहुने कुरोले विद्रोह निम्ताउँछ चेतना भनेको के भने एजुकेसन बढ्यो स्वास्थ्य राम्रो भयो पहिलेको तुलनामा पञ्चायतको तुलनामा अहिले आयु लङ्गिभिटी बढ्यो मान्छेको जीवनको लङ्गिभिटी बढाएको छ अनि शैक्षिक चेतना बढाएको छ अनि मिडिया भन्छ जस्तो टेलिकम्युनिकेसनदेखि लिएर सारा प्रिन्टिङ मिडिया र टिभी मिडियाहरूको बाहुल्यताले गर्दा कम्युनिकेसनको सेक्टर भन्छ नबुझे पनि नबुझे पनि गाउँ गाउँमा नयाँ लोकगीतदेखि लिएर गाउँ गाउँमा नयाँ केही न केही मान्छेमा पोलिटिकल म्यासेज त गएको गइछ त यी के भन्छ चेतनाको साइड को विकास भएको छ अब ऊ त आर्थिक उन्नति भइरहेको छ रोजगारी पाइरहेको छ यो एकातिर रोजगारीमा नाङ्गो छ मान्छे बाहिर कुद्नु परेको छ अनि बाहिरबाट लिएर आएको भन्छ सामानमा पनि उसको दुरुपयोग भइरहेछ यहाँ आएर पनि उसले पैसा लिएर आउँछ उसलाई घरै बनाउँछ उसले अर्को नयाँ जीविकाको बाटो अरू आफू लगायत अरूलाई पनि अर्निङ गर्ने ठाउँमा ऊ पुगिराखेको हुँदैन घर बनाउनु मात्रै घर त उत्पादक चिज भएन 5 लाख रुपियाँ कमाएर ल्यायो एउटा घर बनायो भोलिपल्टदेखि त खाली छ त्यो 5 लाख रुपियाँ लिएर आएर उसले सानो एउटा कुटीर उद्योग गर्न सकेका भए उसले मात्रै भने अरू 4 जनालाई रोजगारी पनि दिन्थ्यो अनि आम्दानी पनि भरमार आइरहन्थ्यो जसले जीवनको स्टेबिलिटी हुन्थ्यो त्यो चेतना पनि छैन त्यो वातावरण पनि छैन यसले गर्दाखेरि मलाई लाग्छ बिस्तारै सोसाइटीमा उकुसमुकुस बढ्छ र बढ्दैछ त यो उकुसमुकुसले निकास सत्ता पक्षले दिन सकेन भने यो उकुसमुकुसले 46 जस्तै भन्छ होइन कहिले हुन्छ कहिले हुँदैन मलाई लाग्दैन 46 अब 46मा पञ्चायत विरुद्धमा उकुसमुकुस यसरी होलाउनु कहिले अन्दाज गरेको थियो त्यो 63मा राजाले गद्दी नै छोडेर हिँड्नुपर्छ भन्ने राजाका नजिकमा हुने मात्रै होइन कि धेरै स्वतन्त्र पर्यवेक्षकहरूले पनि त्यति धेरै कहाँ आकलन गरेका थिएन म चाहिँ स्थितिले त च्यापेर जस्तै हजुरले योभन्दा अगाडि मिडियामा एकदम चर्चा रह्यो क्या प्रधानमन्त्रीज्यू बिरामी हुनुहुन्छ अलिकति च्यापो बिरामले
तपाईँ प्रधानमन्त्री 14 वर्ष जेल बस्दा तपाईँ सँगै हुनुहुन्थ्यो अरे होइन, उहाँको अवस्था त्यहाँदेखि नै समस्या आएको थियो, अलिकति भनिदिनु पर्यो। अनि उहाँको पहिलेको बिरामी र अहिलेको बिरामी एउटै होइन, कस्तो पहिले उहाँको बिरामी भने आमा सानै मैले त्यतिखेर पनि धेरै भने उहाँ बालपनमै उहाँ आमाको उहाँको आमाको छिटै मृत्यु भयो, जसले गर्दा उहाँ दुध कटुवा भन्छ नि, दुध आमाको दुध भएन, परिवारमा अलिक आर्थिक राम्रो सम्पन्नता थिएन, अब गाई बस्तुकै दुध पनि प्रचुर मात्रामा खान सक्नु भएन, जसले गर्दा उहाँ सुरुदेखि नै उहाँलाई ग्यास्ट्रिक थियो, अल्सर थियो, जेलमा ग्यास्ट्रिक अल्सर भयो, टिबी भयो, र मैले धेरै त्यो बिमारीको बारेमा चाहिँ बताएको छु कि त्यसले गर्दा उहाँ जेलकालमा नै चाहिँ उहाँ साँच्चीकै त्यो अल्सर र टिबी अल्सर टिबी र ग्यास्ट्रिकका बिरामीले उहाँ थला पर्नुभएको थियो, मान्छे उठ्न गाह्रो हुने स्थिति थियो, अनि त्यही हामी सँगै थियौँ, मान्छे हामी मान्छे त्यो 3-4 वर्ष त गोलघर भए सँगै, हामी 10 वर्ष करिकै जेलको एकदम क्लोज मान्छे फ्रेन्डको रूपमा हामी बस्यौँ मान्छे। त्यतिखेर उहाँको बिमारी भने खास गरी मान्छे पेट सम्बन्धी बिमारी हो भन्छे, अब अहिलेको बिरामी भन्दा त्योभन्दा फरक अहिले चाहिँ यो जान सक्नुहुन्थ्यो भन्ने कुरा आयो नि त, अनि त्यसले होइन म त भने मैले त धेरै ठाउँमा भनेको छ त्यसलाई कति कुट्याएर भनेर, उहाँ स्थिति हालत के थियो भने आफै टोयलेट गर्न जान सक्ने अवस्था पनि थिएन, त्यो अर्को कारणले होइन बिमारीकै कारणले, किन उठ्न गाह्रो हुन्छ गाह्रो हुन्थ्यो भने चाहिँ अब त्यो त्यो बारेमा धेरै चर्चा नगरी मैले यथेष्ट चर्चा गरिरहेको छु, उहाँ काफी बिरामी हुन्थ्यो त्यतिखेर, तर त्यतिखेरको बिरामी र अहिलेको बिरामी फरक हो, त्यतिखेरको बिरामी भने पेटको बिरामी हो, ग्यास्ट्रिकको बिरामी हो, टिबीको बिरामी हो, अल्सरको बिरामी हो, मुखबाट रगत आउने दिशाबाट रगत जाने बिरामी यो भन्छ, त्यो आन्द्राको बिरामीहरू भयो भने चाहिँ, अब अहिलेको बिरामी भनेको अहिले उमेर पनि उहाँको छिप्पियो पहिलेको भन्दा, अब अहिले उहाँको चाहिँ यो उसको किडनीको बिरामी भयो, अब किडनीबाट अहिले त एपेन्डिसाइट भयो, अब त्यसको अपरेसन गर्नु पऱ्यो, बिरामी नयाँ नयाँ खालका दुर्नीति आएर हिजोको अवस्था र आजको अवस्था एउटा, हिजो उमेरमा जवानी पनि थियो, चाहिँ रोगी पनि हुन्थ्यो, जवान पनि त थियो नि, हिजो जवानले पनि धेरै कुरोलाई मान्छे रोगलाई धेरै छिर्न सक्छ भन्छ, अहिलेको बुढुतीमा त्यो कुरो उहाँको हिजोको हैसियतबाट उहाँ लाग्दो, मैले भने हिजो त्यस्तो हालतमा उठ्नै नसक्ने हालतमा त म बाँचेका थिएँ भन्छ, अहिले त म हिँड्छु भन्छ, हिजोको भन्दा त स्थिति त्यस्तो होइन भन्ने उहाँलाई लाग्न सक्छ भन्छ, हिजोको अवस्था भने त्यति हुँदाहुँदा पनि उहाँ जवानका सम्बन्ध महत्त्वपूर्ण के थियो, उहाँ जवानी अवस्था थियो भने अहिले जवानी अवस्था छैन, त्यही गर्दाखेरि उहाँको हिजोको आजको अवस्थामा मेरो शुभकामना कि उहाँ छिटै अप्ठ्यारो स्थितिबाट सिधै सजिलो भेट्नु हजुरले अथवा सम्पर्क केही होइन, अब म डाक्टर होइन क्या अरे, भेटेर मैले के गर्नु एक त भेट्नै पनि पाइँदैन, मान्छे अहिले त डाक्टरदेखि बाहेक अब मान्छे हिजो अस्ति मैले सुनेको थिएँ प्रचण्डजीले भेट्नुभयो अरे, र अरूले त भेट्ने पनि पाएको छैन, किन त्यहाँ भेटेर फाइदा हुँदैन, किन बिरामीलाई भेट्ने भनेको हाम्रो मनको सन्तोष मात्रै हो, उल्टी गरेर रोग छोडेर आउने हो, किन अरू प्रधानमन्त्री भएपछि तपाईँसँग भेटघाट हुन्छ कि हुँदैन, होइन भेट भएको छैन, मान्छे उहाँले बोलाएको छैन, उहाँले नबोलाएपछि म पनि गएको छैन, किन बिरामीकै हालतमा त उहाँले बोलाउने कुरो पनि आएन, मैले त्यस्तो आशा पनि राखेको छैन, त्यही कारण त्यहाँ गएर पनि ढोकाबाईबाट शुभकामना दिने हो, मेरो यहीँबाट शुभकामना छ उहाँलाई, उहाँको स्वास्थ्य राम्रो होस् भन्छ, जस्तै बाहिर बजारमा अहिले राजनीतिक उसमा चाहिँ केपी ओलीपछि अब विद्या देवी नै प्रधानमन्त्री हुने सम्भावना भनेर मान्छेले भन्न थालेका छन्, के लाग्छ तपाईँलाई अहिले राष्ट्रपति हुनुहुन्छ? त्यस्तो अन्दाज गर्दिनँ, यो कसले भने तपाईँलाई भन्छ, अब राष्ट्रपति भएको मान्छे प्रधानमन्त्रीमा झाला अनि फेरि राष्ट्रपतिको काम कुरो एकातिर हो, त्यसैमा त उहाँलाई अप्ठ्यारो भइराखेको छ भन्छ, किन राष्ट्रपतिकै चलाउनको लागि उहाँलाई चाहिँ भित्रीमा चाहिँ एडिसीहरू प्रशासनको एडिसी त आफ्नो ठाउँमा छ नि छन्, पोलिटिकल 8 वर्षमा प्रधानमन्त्रीले नै सघाएर चाहिँ उहाँले चाहिँ काम कुरो गरिरहनु परेको बेलामा, अब प्रधानमन्त्री भने त पावरको सेन्टर हो, अनि पावरको सेन्टरको त लागि त आफ्नो निजी क्षमता पनि चाहिन्छ, भन्छ होइन, त्यही कारण राष्ट्रपतिबाट प्रधानमन्त्री जाने एक त चलन छैन, भन्छ अर्को मलाई क्षमता क्षमताकै हिसाबले भने सायद म लाग्छ भन्दाखेरि अब अलिक फरक होला हुन त, यो लाटोगाँडो देशमा जो भ्याए पनि एकचोटि भन्थ्यो हाम्रो झापा जिल्लामा पहतु चौधरी भन्ने एकजना राष्ट्रिय पञ्चायतका सदस्य सुझा थारू थिए चाहिँ, त्यसखेर पञ्चायत के भने पहाँचो चौधरीलाई प्रधानमन्त्री दियो भने पनि चलाउँछ, कहिले किन चलाउनु भन्छ, उसले चलाउनु होइन अरूले चलाउने हो भन्थे, त्यस्तै सोच्ने हो भने त अहिले पनि जसले पनि चलाउनु सक्छ भन्छ, तर त्यस्तो होइन होला, र मैले त्यो बारेमा यहाँले गरेको चर्चा जस्तो चर्चा मैले सुने पनि छैन, सायद त्यो दिशातिर देश जान्छ जस्तो मलाई लाग्दैन, जस्तै अस्ति प्रचण्डज्यू र केपिओलीजी अब अध्यक्ष प्रचण्डज्यूलाई छोडियो अथवा चाहिँ अब सधैँ प्रधानमन्त्री केपिओली हुने भन्ने जुन छुट पत्र भए जस्तो भयो नि, यो कुरा के लाग्छ नेकपामा? होइन अब त्यो यो कुरो चाहिँ के विवेचना छ भने ओलीजीले उहाँलाई अहिले पनि उहाँलाई के लागेको छ भने म बिरामीबाट उठ्छु
अझै म पाँच वर्ष होइन अर्को पाँच वर्ष पनि प्रशासन प्रधानमन्त्री मैले चलाउन सक्छु भन्ने उहाँलाई हिम्मत छ अहिले पनि मान्छे उहाँको त्यो चेतना आइन्जेल उहाँ कस्तो महत्त्वकाङ्क्षी मान्छे भने उहाँको चेतनाले काम गरिन्जेल पावरबाट बाहिर जाने उहाँले कल्पना गरेका छैन अहिलेसम्म छैन भने चाहिँ म बिरामी छु मैले आराम गर्नुपर्छ अब चाहिँ यहाँ शासनको एउटा प्रणाली मिला स्थापित गर्नुपर्छ भन्ने एउटा डेमोक्रेटिक र एउटा हाइजेनिक बाटो उहाँले सोच्ने उहाँको दिमागमै छैन अब अहिले मिलाए अब समस्या के छ भने यस्तै बेलामा उहाँको ओलीजीको त्यहाँ बिमारी अझ सर्किँदै गयो अझ अप्ठ्यारो स्थिति आयो भने सायद नेकपामा झन् ठुलो सङ्कट आउँछ मैले देखेँ भने चाहिँ किन उहाँले सिस्टम उहाँ त अहिलेसम्म त ओलीजीको बोली अलिअलि बिक्दै छ त ओलीजीले नै एउटा सिस्टम बनाएर फलानु प्रधानमन्त्री फलानु मान्छे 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 पार्टी अध्यक्ष त्यहाँ भन्ने तर त्यहाँका भागभन्डा खाने का ठेकेदार नेता जुन जुन छन् पाँच सातजना छन् अब त्यो नेकपाका ठेकेदार नै छन् चार पाँच सातजना ती पाँच सातजनालाई भाग पनि उहाँले मिलाएर अहिले लानुभयो भने त सजिलो गरिजाला त्यो सबै कुरोमा उहाँ आफ्नो ठ्याक्कै ठसमस आफ्नो कुर्सीबाट ठसमस नगर्ने अरूलाई भागभन्डा पनि नगर्ने त्यो त हुँदाहुँदै स्थिति चाहिँ अप्ठ्यारो बन्दै गयो भने सायद नेकपाको नेतृत्वमा एउटा ठुलो समस्या आउन सक्छ त्यही बुझेर होला अहिले प्रचण्डजीलाई जुन चिन जाने भ्रमण आएको थियो उहाँले जान नजाने निर्णय गर्नुभयो सायद किन त्यतिखेरै यहाँ स्थितिमा अलिक जटिलता आयो भने उहाँ उछिटिनु सक्नुहुन्छ अरूले भागभन्डा खाइन्छ कि यहाँ त नीति र दर्शनको त कुरो छैन नि कसले भन्छ बेलामा हिरा फोर्ने हो त्यसले फोरे फोरे भन्छ त्यो हालत आएको हुनाले रुङ्नुभन्दा त अर्को उपाय छैन भन्छ त्यो बारेमा ओलीजीले अलि आफू पछाडिको संसारलाई पनि सम्झिने हो भने चाहिँ आफू पछाडि पनि नेपालको यो पोलिटिकल सेनेरियोले एउटा स्थायित्व लिँदै जाने जाओस् भन्ने कुरो हो भने एउटा सिस्टमको बारेमा सोच्नु चाहिँ राम्रो हुन्थ्यो तर उहाँले त्यो सोच्नुहुन्न उहाँका हिजकै त्यो वक्तव्यले भने उहाँ अहिले पनि म पाँच वर्ष होइन अर्को पाँच वर्ष पनि म प्रधानमन्त्री हुनसक्छु मेरो स्वास्थ्यले काम दिन्छ भन्ने हिसाबले नै उहाँका अवधारणाहरू उहाँले त्यो केही कुरो गर्नुहुन्न अब मलाई रियालिटीमा चाहिँ त्यो स्वास्थ्य उमेर चाहिँ रोगका यी कारण भने मान्छेको मनोवेग जस्तै हुँदैन कि मान्छेले सोच्नु एउटा हो रियालिटी अर्को हुन्छ किन ती जटिलता आफ्नो ठाउँमा छन् ती जटिलताले गर्दाखेरि अब म अरू कुरो भन्दा पनि त्यो जटिलतामा उहाँ मग्नमस्त भएर जटिल केही छैन भन्ने ओलीले ठान्दै मा चाहिँ स्थिति झन् अप्ठ्यारो भयो भने अब नेकपा को लिडरसिपमा एउटा ठुलो तानामाना एउटा समस्या एउटा चाहिँ विग्रह एउटा चाहिँ असन्तोषको लहर तुरुन्त नभए त्यसको आज दुर्गामी दुई चार महिनाभित्रमा एउटा नयाँ छिन्न भिन्नताको स्थिति आउन सक्छ त्यो नआओस् भन्नको लागि ओलीजीले बेलेमा सोच्नु राम्रो हस् धन्यवाद धन्यवाद